यो अहिले सञ्चालित गेमहरू लिग चरणको गेमहरू रहने भएको हुनाले सबैसँग खेल्नै पर्ने हुन्छ। दुईवटा म्याच भइसक्यो आज, हाम्रो दुईवटामा नै हामी विनर भएका छौँ। ठिकै छ, सुदूरपश्चिम टिमलाई कसरी लिनुभएको थियो? सुदूरपश्चिम टिम पनि एउटा दावेदारको रूपमा प्रस्तुत रहेको टिम थियो, जुन खेलाडीहरूको बिचमा तालमेल नमिल्नुको कारणले हामीले फाइदा उठाउन सफल रह्यौँ। त्यो टिममा पनि भारतीय टिमबाट समावेश तिनजना खेलाडीहरू समावेश रहनुभएको थियो, र हाम्रो टिममा पनि भारतबाट नै तिनजना खेलाडीहरू हुनुहुन्थ्यो। हाम्रो नेपाली खेलाडीहरूले तिनजना खेलाडीहरूको लागि राम्रो साथ सपोर्ट दिनुभयो र हाम्रो आजको जित राम्रो। र पक्कै पनि एउटा कुरा सोध्न चाहेँ सर, मैले एउटा हुन्छ नि यो पटक चाहिँ जुन गण्डकी प्रदेशबाट भारतीय खेलाडीहरू आउँदै गर्दा हाम्रो स्थानीय अथवा गण्डकी प्रदेशकै खेलाडीहरूले पनि चान्स पाएनन्, केही शुभचिन्तकहरूले दुःखी पुग्नु भएको थियो र केही कन्फ्युजन पनि त्यहाँ पैदा भए जस्तो हामी महसुस गरेका थियौँ। र जस्तो सरोज बरदेवा विवश आलेलाई पनि एउटा सहभागिता बनाइदिएको भए हुन्थ्यो भन्ने कुरा थियो, र केही त्यस्तो केही कन्फ्युजन थियो सर, त्यसको बारेमा के भन्नुहुन्छ? पक्कै पनि सबै भाइहरूलाई समेट्ने हाम्रो जमर्को थियो, जमर्को बावजुद पनि टिममा 12 मात्रै खेलाडी सङ्ख्या अट्ने भएको हुनाले हामीले सबै खेलाडीलाई टिममा व्यवस्थापन गर्ने हाम्रो ठुलो रहर हुनाउँदै पनि हामी त्यसमा चुक्न पुग्यौँ। त्यसमा समस्या सबैको रह्यो, विशेष त विवश आले भाइ इन्जोरको कारणले रेस्टमा हुनुहुन्छ, र सरोज बरदेवा आफ्नो दुदुआमा डेथ हुनुभएको कारणले त्यहाँ बस्नुपर्ने भएको हुनाले पनि हामीले टिममा राख्न असमर्थ भयौँ। विभिन्न सामाजिक सञ्जालमा टिप्पणीहरू रह्यो, मैले पनि देखेँ, त्यो टिप्पणीहरू रहँदै गर्दा यथार्थता के थियो भनेर बुझ्न जरुरी छ, त्यो बुझेर मात्रै अरूलाई आक्षेप लगाइदिनु होला। सरोज भाइले हामीलाई टिममा नभई नहुने खेलाडी हो, हामीले कहिले पनि छुटाउने नहुने र नछुटाउने खेलाडी पनि थियो। उसको उहाँको भाइको दुदुआमा बित्नुभएको कारणले गर्दा ऊ टिममा अहिले छैनन् भाइ। यसपछिको प्रतियोगिताहरूमा भाइको समस्या नभएको खण्डमा सधैँ हामी सँगै रहनेछौँ। भनेपछि एउटा आम खेलप्रेमीहरूको खेल दर्शकहरूमा एउटा त्यो कन्फ्युजन मात्रै रहेछ दर्शकहरू, किन भन्दा उहाँहरूको व्यक्तिगत समस्याको कारणले गर्दा उहाँहरू यो पटक गण्डकी प्रदेशबाट एउटा टिममा पार्न खोज्दै पनि उहाँहरू एउटा व्यवसायले विगत केही महिनादेखि घाइते हुनुभएको सबैलाई अवगत नै छ। यसै गरी सरोज बर्दियाको आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दा उहाँ यो टिममा आउन उपस्थित हुन नसक्नु मात्रै रहेछ दर्शकहरू, केही कन्फ्युजन रहेछ रमेश सरले भनिसक्नु भएको छ। र तर यो पटक गण्डकी प्रदेश हुन त हिजोको विगतका दिनहरूमा पनि एउटा च्याम्पियनकै दौडानमा रहेको गण्डकी प्रदेश यो पटक भारतीय तिनजना खेलाडीसँग मैदानमा उठ्दै गर्दा पक्कै पनि अझ स्ट्रङ मानिएको छ। च्याम्पियनको दौडानमा हामी त्यो एउटा दौडानमै रहेको भन्ने एउटा अपेक्षा गर्न सक्छौँ। र कस्तो होला सर, अझै खेलहरू बाँकी छन्, लिग खेलहरू बाँकी नै छन्, र यो पटकको च्याम्पियनको दौडान र कस्तो होला के भन्न सकिन्छ सर आकलन? पक्कै पनि अझै पनि टप टिमहरू बाँकी नै रहनुभएकै छ। अब हेरौँ, विनरको लागि नै हामीले सङ्घर्ष गरिरहेका छौँ, हाम्रो बेस्ट दिने एकदमै कोसिसमा रहनेछौँ। पक्कै पनि सफलता मिल्ला भन्ने आशावादी छ। पक्कै पनि र यो पटक चाहिँ निकै बलियो रूपमा उत्रिएको छ गण्डकी प्रदेश। र अन्तिममा गण्डकी प्रदेशका समर्थक र आम भलिबल खेल प्रेमीहरूको लागि एज अ कोच हाम्रो रमेश केसीजी हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ एज अ कोचको हिसाबले? पक्कै पनि हामीले हाम्रो समर्थक हाम्रो सहयोगदाताहरूको लागि त हामी भलिबल सङ्घ र भलिबल गण्डकी प्रदेश भलिबल सङ्घ गण्डकी प्रदेश भलिबल टिम र म प्रशिक्षक हामी आभारी छौँ, ऋणी छौँ। हामीलाई साथ सहयोग आर्थिक नैतिक भौतिक हरेक तरिकाले साथ सपोर्ट दिएर नै आज गण्डकी प्रदेश भलिबल टिम र सङ्घ आज यहाँ छ। यहाँहरू बिना हामी अधुरो अपुरो छौँ। अझै पनि साथ सपोर्टको लागि अपेक्षा गर्दै साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते। नमस्ते सुर्खेत च्यानलबाट दुई शब्द राख्ने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर।